नमस्कार साथीहरू, आज असार 19 गति मङ्गलबारको नेप्सेको अपडेट र तपाईँहरूकै अनुरोधमा केडिएल कम्पनीको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। लगातार 3 दिनसम्मको घटाइपछि आज करिब 13 अङ्कले बजार बढेर कारोबार रकम खुम्चँदै बन्द भएको छ। कारोबार रकम किन खुम्चिएको हो भन्ने बारेमा पनि आजको भिडियोमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। के अब साँच्चीकै करेक्सन फेज समाप्त भएर फेरि बजारले अप ट्रेन्ड समातेको हो, अबको अप ट्रेन्डमा 2200 पहरोलाई तोड्न सक्छ कि सक्दैन भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा परिचर्चा गर्नुको साथसाथै यो बुलमा होटल एन्ड टुरिज्म सेक्टरमा एकदमै चार्मिङ देखिराखेको छ। त्यही सेक्टर अन्तर्गतको एउटा कम्पनी कालिन्चोक दर्शन लिमिटेडको वर्तमान अवस्था के छ, बाई सेल होल्ड कुन जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र सेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईँहरू नबुझिकन नसिकिकन हल्लाको भरमा लैलैमा लागेर विभिन्न ग्रुपका कुराहरू सुनेर सामाजिक सञ्जाललाई मिडियाका कुराहरू सुनेर लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरू डुब्न सक्ने प्रबल सम्भावना रहन्छ। त्यसकारण पहिला सिक्नुहोस्, बुझ्नुहोस्, अनि मात्र लगानी गर्ने बानीको विकास गर्नुहोस् भन्ने सन्देश हामीले निरन्तर रूपमा तपाईँलाई दिँदै आइराखेका छौँ। हामीले महिनाको एउटा अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ, जुन कार्यक्रमलाई निरन्तरता दिँदै यही असार 21 गतेदेखि साउन 7 गतेसम्म बेलुका 7-9 लाइभ अनलाइन जुम कार्यक्रम सञ्चालन गरिराखेका छौँ, जुन कार्यक्रममा हामीले बिगिनर साथीहरूको लागि बेसिक कुरादेखि लिएर फन्डामेन्टल र टेक्निकलका एडभान्स कोर्सहरू सिकाउने जमर्को गर्नेछौँ। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ सिकेर बुझेर लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको 9856 मोबाइल नम्बर, 9841 भाइबर, वाट्सएप, इमो नम्बर मार्फत हामीलाई सम्पर्क गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको बजारलाई 10 टप ब्रोकरको फोर्सिटबाट विश्लेषण गर्दा 45 नम्बर ब्रोकरको आज बाइङ प्रेसर रहेछ। 18 करोडको किन्दा जम्मा 10 मात्र बेचेको छ। 58 13 किन्दा 13 बेचेको रहेछ। यसको बाहिर सेल लगभग बराबर छ, सेल बढी छ। 49 सेल छ, 34 सेल छ। 44 नम्बर ब्रोकरले 11 करोड किन्दाखेरि 9 बेचेको रहेछ, 22 छ। 17 सेल छ, 42 बाई छ, 8 किन्दाखेरि 7 बेचेको छ। 57 बाई छ, 32 बाई छ र 28 सेल छ। यसरी 10 टप ब्रोकरमध्ये 5 ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5 ब्रोकरको सेलिङ प्रेसर छ भन्ने कुरा यो ब्रोकर फोर्सिट एनालाइसिसबाट जानकारी गराइसकेपछि आजको बजारलाई यो मेरो लगानीको फियरिङ ग्रिड मिटरको सुईबाट लगानीकर्ताको सेन्टिमेन्ट हेर्दाखेरि हिजोको भन्दा आज सेन्टिमेन्ट बढेको छ। किन भन्दा आज बजार बढेर बन्द भएको छ, 57.32 यो सुई पुगेको छ। 3 दिनको करेक्सनपछि बजारमा फेरि पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुन खोज्दै गरेको अवस्था यो फियरिङ ग्रिड मिटरले देखाइराखेको छ भने आजको दिनमा टप ब्रोकर टप 10 बाई लिस्ट अन्तर्गत परेका कम्पनीहरू 45 सिआइडी रहेछ, एक नम्बर एचडिएल, एनएलजी, सिबम, एएलआइसिएल लगायतका कम्पनीहरू यसको टप बाईमा रहेछ भने 58 प्रिन्ट, एनआरआइसी, सिआइटी, एनएलजी, हिमालयन लाइफ इन्सुरेन्स, एएचपिस लगायत रहेछन्। 49 यो सानीमा एनआइसिएल, सिबम, एएलआइसिएल, सिआइटी, 44 एनएलजी, एसएलबिबिएल, स्वावलम्बन, प्रिन्ट, 34 आइजिआई, सिआइटी, हिमालयन, निल, 42 सिआइटी, प्रिन, यस, सोल्टी, एनआइसिएसी, एनटिसी, 57 एफएमडिबिएल, सिआइटी, हिमालयन, जेबिएल, 32 यो मल्टिप्रोबोस, चिलेमे, हाइड्रो पावर, एएलआइसिएल, सोल्टी, 50 सिबम, एचडिएल, आइजिआई, टिआरएस र यो 47 प्रोग्रेसिभ, एनआइएमबी, सानीमा लगायतका कम्पनीहरू टप बाई लिस्टमा रहेछन् भने टप सेल लिस्टमा परेका कम्पनीहरूको अवस्था 58 टिआरएस बेचिराखेको छ, निफ्रा, एनएलजी, एनडिसी, सिबम, 49 हिमालयन लाइफ, सानीमा टिआरएस, निल, 17 सालीको एचएलआई, प्रोग्रेसिभ एसजिएलआइसी, 28 एचएलआई, एनएलजी, केबिएल, 34 सिबम, निल, एसपिआइएल, 45 सिआइटी, आइजिआई, एलआइसिएन, 44 एनआइसिएसिया, स्वावलम्बन, एचडिसिपी, 38 एनएलजी, सिआइटी, एलआइसिएल, 33 एसएलबिएल, एनएलजी, प्रिन लगायतका कम्पनीहरू सेल लिस्टमा गरेको रहेछ भने 42
आईजीआई सिबम एचएलआई एनालाइसिस लगायत का कंपनी सेल गरेको रहेछ भन्ने कुरा यहाँबाट देखाइसकेपछि अब म तपाईहरुलाई आजको बजारलाई यो प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज मज्जाको स्पिनिंग ग्रीन क्यान्डल फर्मेसन भएर स्पिनिंग टप क्यान्डल फर्मेसन भएर बन्द दिएको छ र हामीले हिजोको भिडियोमा तपाईहरुको अबको सपोर्ट भनेको 2075 देखि 2040 मा हुन सक्छ 75 बाटै बजार फर्किनु पर्छ भनेर हिजो नै भनेका थियौ आज लो आउँदाखेरि कति सम्म आयो त भन्दाखेरि लो आउँदाखेरि 2067 सम्म आएको रहेछ र फर्केर क्लोजिङ चाहिँ 2088.70 मा गएर 12.73 अंकले बढेर बन्द दिएको छ र आजको हाई 2103 सम्म पुगेको थियो ओपनिङ 2089.42 मा भएको थियो र मज्जाको ग्रीन स्पिनिंग टफ क्यान्डल फर्मेसन भएर आज बजारले बन्द दिएको अर्थ आज दिनभर बायर र सेलरको घमसा घमसीमा हिजो सेलरले जितेका थिए भने आज बायरले जितेर बजार बन्द भएको छ र हामीले तपाईहरुलाई बारम्बार के भनेका थियौ भन्दा बजार अपट्रेन्डमा गइसकेपछि 3 दिनको रातो क्यान्डल पछि फेरि ग्रीन हुने त्यसपछि फेरि 3 दिनको रातो क्यान्डल बन्ने अनि फेरि ग्रीन हुने र 3 दिनपछि भोलि बजार पक्कै पनि ग्रीन हुन्छ इन्डिसिजन क्यान्डल बन्छ इन्भर्टेड अथवा यो के भन्छ ह्याम्बर क्यान्डल बन्छ भनेका थियौ न भन्दै आज इन्डिसिजन क्यान्डल बनेर बजारले बन्द दिएको छ अब बजारको यो करेक्सन फेज समाप्त भएर बजार माथितिर लाग्न सुरु गरेको अवस्था देखिन्छ अब यो 2200 को पहरोलाई यसपालि चाहिँ तोड्न सक्ने सम्भावना प्रबल छ भन्ने कुरा हामीलाई लागिराखेको छ तर त्यो भन्दा अगाडि यो जुन मिडिल लाइन छ यो ट्रेन लाइनको मिडिल लाइन अप ट्रेन लाइनको त्यहाँ एउटा रेसिस्टेन्स यो क्यान्डलको जुन ग्याप अप क्यान्डल थियो त्यो क्यान्डलको हाई भनेको 2120 तिरको एउटा रेसिस्टेन्स बजारमा देखिन सक्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु यस्तो अवस्था आजको बजारको प्राइस सेक्सनलाई हेर्दाखेरि देखिन्छ अब भोलि बजार घट्न थाल्यो भने यही 2075 नै पहिलो के हो त भन्दा रेसिस्टेन्स हो त्यहाँभन्दा तल गयो भने 2040 त स्ट्रङ रेसिस्टेन्स छ तपाईँले यो 2040 भन्दा तल गयो भने ट्रेन लाइन भन्दा पनि तल जान्छ डाउन ट्रेन्ड समात्छ बजारले त्यसपछि स्टप लस गर्नुपर्छ भनेर हामीले हिजो अस्ति नै भन्दै आइराखेका थियौँ अब तर बजार अब तल जाने सम्भावना देखिँदैन किनभने यहाँबाट फर्केर 3 दिनको घटाइपछि आज फेरि इन्डिसिजन क्यान्डल फर्मेसन भएर बन्द भएको छ अब बजार माथि नै जाने हो भन्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ यसरी बजारले यो लो भन्दा यो लो हाई बनाएको थियो लोवर हाई यो हाई भन्दा यो हाई माथि थियो हायर हाई यो लो भन्दा यो लो माथि थियो लोवर हाई यहाँबाट फेरि हायर हाई फेरि यो लो भन्दा यो लो माथि छ लोवर हाई बनाउँदै डाउ थ्योरीलाई पालना गर्दै हायर हाई लोअर हाई हायर हाई लोअर हाई हायर हाई लोअर हाई बनाउँदै बजार माथि गएको हुनाले अबको दिनमा यो हाईभन्दा माथि जानुपर्ने हुन्छ जुन हाईभन्दा माथि जाँदाखेरि 2200 को पहरोलाई सजिलैसँग तोड्न सक्ने प्रबल सम्भावना हुन्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु र 0.38 जो 2053 थियो त्योभन्दा माथिबाटै बजार फर्केर आज स्पिनिङ टप क्यान्डल फर्मेसन गरेर बन्द दिएको हुनाले अब बजारमा फेरि पोजिटिभ माहौल क्रिएट हुन खोज्दैछ भन्ने कुरा देखिन्छ भने यता पिभोटबाट पिभोटको जुन बेस लाइन छ त्यही बेस लाइनलाई सपोर्ट लिएर माथि फर्केको छ पिभोटले एकदमै राम्रो एक्युरेसी रिजल्ट दिँदै आइराखेको छ हामीले तपाईँलाई बार बार भन्दै आइराखेका छौँ अबको R1 भनेको त्यही 2204 पहिलाको हाई छ त्यसलाई हाई तोडिसकेपछि 2200 पहरोलाई सजिलैसँग तोड्न सक्ने सम्भावना छ भन्ने कुरा अगाडि नै मैले बताइसकेँ भने इचिमो क्लाउडबाट हेर्दाखेरि यो बेस लाइनभन्दा तल नजानसम्म हामी आत्तिनु पर्दैन भनेका थियौँ क्लाउड फुक्ने क्रम जारी छ क्लाउड फ्राकिलो भन्दै गइराखेको छ इचिमो क्लाउडबाट एकदमै स्ट्रङ अप ट्रेन्डमै छ मार्केट भने सपोर्ट ट्रेन्डबाट हिजो सेल सिग्नल दिएको थियो अब फेरि भोलि मज्जाको बुलिस क्यान्डल भने बाई सिग्नल तुरुन्तै दिन सक्ने सम्भावना हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ यसरी अप ट्रेन्ड मार्केट जारी छ भन्ने कुरा यो डाउ थ्योरीको रुल्स अनुसार हायर हाई हायर लो हायर हाई हायर लो बनाउँदै बजारमाथि गइराखेको छ भने यथा 1 आवरको यो बलिन्जर मेनबाट बजारलाई विश्लेषण गर्दा हामीले हिजै के भनेका थियौँ भन्दाखेरि क्यान्डल यो लोअर बेनभन्दा तल गयो इन्ट्राडेमा क्लोजिङ दिने बेला माथि छिरे पनि अब यो लोअर बेनभन्दा तल गएपछि अब क्यान्डलहरू भित्र छिर्छन् भनेका थियौँ नभन्दै आज इएमए 5 डेजभन्दा माथि गएर क्लोजिङ दिएको छ अब यसको यात्रा मिडिल बेन जुन 2126 देखिराखेको छ त्यसपछि त 2203 अप्पर बेन देखाइराखेको छ 1 आवरबाट
बजारले बाई सिग्नल दिइसकेको अवस्था देखिन्छ भने यता भोलुमबाट हेरौँ भोलुममा पनि आज लास्ट दुई घन्टा मजाले भोलुम परेको छ फर्स्ट आवरमा पनि भोलुम परेको थियो सेकेन्ड आवरमा सेलिङ पर्यो त्यसपछि थर्ड र फोर्थ आवरमा बाई नै भोलुम परेको छ भोलुमले वान आवरमा सपोर्ट गरेको छ भने यता आरएसआईबाट हेर्दाखेरि मजाको डब्लु प्याटर्न बनाएर आरएसआईले वान आवरमा फर्किएको छ त्यो पनि चालिसमै सपोर्ट लिएर डब्लु प्याटर्न बनाएर जब जब यस्तो डब्लु बनाउँछ त्यसपछि मजाले माथि जान सक्ने सम्भावना रहन्छ वान आवरबाट आरएसआई पनि डब्लु प्याटर्न बनाएर माथि गइसकेको छ भने अर्को पोजिटिभ कुरा वान आवरमा चाहिँ जुन स्टोकेस्टिक आरएसआई जिरो लाइनभन्दा तल आएर डब्लु प्याटर्न बनाउन खोज्दै गरेको आज बुलिस क्रसओभर गरेको अवस्था देखिन्छ अब यहाँबाट यो ठडिसकेपछि यसको यात्रा 100 हुनसक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ वान आवरबाट हेर्दाखेरि बजार पुरै पोजिटिभ वेमा गएको अवस्था देखिन्छ भने अब हामीले यसलाई डेबाट पनि हेरौँ डेबाट हेर्दाखेरि डेमा आज स्पिनिङ टप क्यान्डल बनेको छ अगाडि नै हामीले भनिसक्यौँ बलिन्जर बेन्ड माथि नै फोकिराखेको छ माथि हल्का अप्पर बेन्ड थोरै साइडवेज जस्तो चलेको छ तर लोअर बेन्डमा आउँदैन मिडिल बेन्डबाटै बजारले सपोर्ट लिएर माथि फर्कन खोज्दैछ हामीले भनेका थियौँ मिडिल बेन्ड बजार माथि जाने क्रममा माथि नै गइरहेको छ यो 53 पुगेको छ एकदम स्ट्रङ सपोर्ट भनेको 2053 हो तर आज स्पिनिङ टप क्यान्डल फर्मेसन भएको छ भोलिको क्यान्डल योभन्दा माथि क्लोजिङ दिने अवस्था सिर्जना भयो भने मजाले बजार बाइसीको यात्रामा फेरि जान सक्छ भोलि यदि क्लोजिङ योभन्दा तल दियो भने फेरि तल यो मिडिल बेन्डसम्म आउन सक्ने सम्भावना हुन्छ तर अब बजार तिन दिन यो विगतको ट्रेनलाई हेर्दाखेरि तिन दिन घटेपछि मजाले बढेको जुन सिनारी हो इतिहास दोहोरिन्छ भन्ने कुरालाई आधार मानियो भने भोलिबाट फेरि बजारले अप ट्रेन समात्न सक्ने सम्भावना छ भने यता भोलुम आज एकदमै न्यून भोलुम परेको छ भोलुम किन न्यून पर्यो 2,57 करोडको मात्र भोलुम किन पर्यो भन्नुहुन्छ भने नम्बर वानमा इन्डिसिजन क्यान्डल बनेको छ इन्डिसिजन भनेको लगानी गर्दा बाई गर्न पनि हौसिएनन् सेल गर्न पनि हौसिएनन् तर बायरले हल्का जितेको अवस्था देखियो करिब 13 अङ्कले बजार बढ्नु भनेको बायरले नै जितेको एउटा कुरा हो इन्डिसिजन भनेको उनीहरूले बायरहरू ट्रेडरहरू इन्ट्री गर्ने अथवा सेल गर्ने चाहिँ समाप्त भयो हिजोबाटै सेलिङ प्रेसर समाप्त भएर आजबाट बाइङ प्रेसर सुरु भएको छ तर आक्रामक बाइङ नहुँदा भोलुमले सपोर्ट नगरेको र अर्को कुरा जुन एउटा असार मसान्तको लगानीकर्तामा चाप छ यो ब्याङ्कको सामा ब्याज मिलाउनु पर्ने ट्याक्स मिलाउनु पर्ने अब सेयर बेचेर पैसा लिएर बसेका छन् त्यो मिलाउनु पर्नेछ त्यो मिलाइसकेपछि मात्रै आक्रामक रूपमा बजारमा बाइङ आउँछ भन्ने कुरा हामीलाई लाग्दछ यी दुईवटा कारणले गर्दाखेरि यो आजको भोलुमले सपोर्ट नगरेको लामो समयपछि भोलुम एकदमै न्यून परेको छ अब भोलिबाट पक्कै पनि भोलुम आउँछ होला भन्ने हामीलाई लाग्दछ इन्डिसिजन क्यान्डलले गर्दा भोलुम कम परेको अवस्था देखिन्छ आज अर्को चाहिँ आरएसआई फेरि यहाँबाट कहाँबाट फर्कियो त भन्दाखेरि 56 आएर पहिलाको जुन रेसिस्टेन्ट थियो यसको रेसिस्टेन्ट त्यो रेसिस्टेन्टबाट आरएसआई फर्केर आज माथि गएको छ अब यसले 60 क्रस गर्न सफल भयो भने फेरि 80 यात्रामा आरएसआई पुग्न सक्ने प्रबल सम्भावना रहन्छ भने यता नेगेटिभ कुरा आज के देखिएको छ भन्दा लामो समयपछि यो हो 17 मेमा बुलिस क्रसओभर गरेको यो एमएससीले आज बेरिस क्रसओभर गरेको छ यता जिरो लाइनभन्दा तल हिस्टोग्राम बार भनेर एमएससी 12 चाहिँ 50.32 आएको छ भने सिग्नल लाइन चाहिँ 52.40 गएको छ यदि भोलिबाट बजार फर्क्यो भने यो एमएससीको 12 लाइन खुम्चिएर माथि गएर रेड लाइट टच गरेर मुही खाएर माथितिर गयो भने यता चाहिँ जिरो लाइनभन्दा बार माथि बन्न सुरु गर्यो भने फेरि स्ट्रङ अप ट्रेन्डमा बजार जान सक्ने अवस्था रहन्छ हामीले धेरै पटक त्यो अवस्था पनि देखेका छौँ यसरी टच गरेर माथि यहाँ पनि यस्तै गरेर तल क्रस गरेर माथि खुम्चिएर गएर माथि फेरि त्यस्तो भएको थियो यो अवस्था नहोला भनेर सकिँदैन आजै एमएसीले बेरिस क्रसओभर गर्यो भनेर आत्तिहाल्नु पर्ने आवश्यकता छैन किनभन्दा बार त्यति लामो बनेको पनि छैन र भोलि यो बजार बढ्ने क्रम जारी रह्यो भने यो लाइन माथि जान्छ अनि रेडलाई टच गरेको देखिन्छ त्यसपछि बजार माथि नै जाने हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु यसरी विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा बजारको करेक्सन फेज समाप्त भएर फेरि अर्को ट्रेन बजारले समातेको अवस्था देखिन्छ बजार मजाको अप ट्रेन्डमै छ किनभने डाउ थ्योरीको रुल्स अनुसार हायर लो बनाउँदै बजार माथितिर गइराखेको छ हामीले हिजोको भिडियोमा के भनेका थियौँ भन्दा 400 अङ्कले बढेको बजारमा 100 अङ्क करेक्सन हुनु स्वाभाविक हो भोलिबाट बजार फर्कन सक्ने प्रबल सम्भावना छ भनेका थियौँ नभन्दै आजबाट बजार फर्किएको छ 13 अङ्क जतिले बढेर स्पिनिङ टप ग्रिन क्यान्डल फर्मेसन भएर बन्द दिएको छ त्यहाँबाट बजारले माथिको नै यात्रा तय गर्न सक्ने सम्भावना छ भन्ने कुरा जानकारी गराइसकेपछि
होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत एकदमै कम सप्लाई भएको फन्डामेन्टलमा पनि राम्रै देखिएको यो कालिन्चोक दर्शन लिमिटेडलाई धेरै साथीहरूले विश्लेषण गरिदिनु पर्यो भन्ने अनुरोधका आधारमा यो कम्पनीको आज म विश्लेषण गर्न गइराखेको छु। यो कम्पनीले पनि एकदमै बाइ जोनमा आएर 0.382 सपोर्ट लिएर 938 रहेछ, लो आउँदाखेरि 932 आएर हिजो स्पिनिङ टप आज ह्याम्बर क्यान्डल फर्मेसन गरेर बन्द दिएको रहेछ, 966.90 आज बन्द दिएको रहेछ। अब यसको पनि डाउन ट्रेन्ड जुन चार दिनको करेक्सन पछि अब यसको अप ट्रेन्ड यात्रा सुरु भएको अवस्था देखिन्छ र यसको अबको यात्रा जुन यो ट्रेन लाइन छ यो माथिको ट्रेन लाइन यो ट्रेन लाइन रेसिस्टेन्ट हुनसक्छ। यो भनेको कतितिर भन्दाखेरि यता 1150 एउटा रेसिस्टेन्ट अहिले सामना गर्न सक्छ, त्योभन्दा अगाडि 0.23 1000 रेसिस्टेन्ट छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। 0.382 नै यसको लागि के भयो त भन्दा सपोर्ट भयो, किनभने दुई दिन यहीँ तिन दिनसम्म यही एरियाबाट क्यान्डल फर्केर माथि जाने तर्खर गरेको अवस्था यो फिबोनाचीको सपोर्टबाट देखिन्छ यो केडिएललाई भन्दा। यता इचिमो क्लाउडबाट यसको क्लाउड एकदमै ग्रिन जोनमा छ, मजाको क्लाउड बनेको छ, कन्भर्जन लाइनभन्दा तल बने पनि बेस लाइनभन्दा तल क्यान्डल आइसकेको अवस्था देखिँदैन, एकदमै अप ट्रेन्डमा छ भन्ने कुरा यहाँबाट देखिन्छ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा यसले सपोर्ट लिएर फर्केको हुनाले अब R1 भनेको 1142 छ जुन यो ट्रेन लाइन पनि रेसिस्टेन्ट हुनसक्छ अबको यात्रामा। त्यस्तै गरी सुपर ट्रेनबाट यसको सुपर ट्रेनकै लाइनमा क्यान्डलहरूले सपोर्ट लिएर माथि गएको छ, सेल सिग्नल दिएको छैन सुपर ट्रेनले, यो पनि एकदमै पोजिटिभ कुरा हो भने यता एसएमए पनि तलै छ। यस्तो अवस्था यो केडिएललाई विश्लेषण गर्दा देखिन्छ भने यता मेरो लगानीको एडभान्स एआई चार्टबाट विश्लेषण गर्दा सपोर्ट 1 भनेको 1905 1930 रहेछ, त्यही लेभलबाट यसले सपोर्ट लिएर फर्केको छ। यो हिजो नै यसले बाइ सिग्नल दिएको रहेछ यो एआई चार्टले, आज मजाको ह्याम्बर क्यान्डल फर्मेसन भएर बन्द दिएको छ। अब यसको यात्रा भनेको 1095 1125 छ जुन अघि नै हामीले भनेको ट्रेन लाइन अबको रेसिस्टेन्ट हुनसक्छ। अब तपाईँले हिजो आज बाई गर्दै हुन्छ भोलि बाई गर्नुहुन्छ भने यसको टार्गेट चाहिँ 1095 1125 टार्गेट राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ र यहाँ छुँदा बित्तिकै सेल गर्ने होइन, यहाँ गएर ठोकिएर रेड क्यान्डल सुटिङ स्टार प्रकृतिको क्यान्डल फर्मेसन भयो भने मात्रै बाई गर्ने सेल गर्ने हो। त्यसपछि त्यहाँ यसको यात्रा पहिला तोड्न नसकेको अब जाँदाखेरि यसलाई पक्की पनि तोडेर यसको यात्रा चाहिँ 1290 1310 हुनसक्ने प्रबल सम्भावना छ भन्ने कुरा यो एडभान्स एआई चार्टबाट म देखाउन चाहन्छु। आज भोलुमले त्यति सपोर्ट गरेको छैन, किनभने समग्र नेप्सेमा पनि आज भोलुमले सपोर्ट गरेको छैन र यो कम्पनी सप्लाई कम भएको खेलाडीहरू लागिराखेको र होटेल एन्ड टुरिज्म सेक्टर अन्तर्गत पर्ने कम्पनी र होटेल एन्ड टुरिज्म यो बोलको एकदमै हटकेक सेक्टरको रूपमा परेको हुनाले अबको यसको अप ट्रेन्डमा चाहिँ यो 1095 जुन रेसिस्टेन्स छ त्यसलाई तोडेर 1290 अर्को हाई बनाउन सक्ने सम्भावना पनि रहन सक्छ भन्ने कुरा मैले यो एडभान्स एआई चार्टमा यो केडिएल कम्पनीको विश्लेषण गरेपछि तपाईँलाई आजको दिनमा यसको बाइलिस्टमा परेका कम्पनीहरूको अवस्था यस्तो छ। आज धेरै कम्पनीहरू 40 कम्पनीहरू बाइलिस्टमा रहेछन्, यस्ता कम्पनीहरू रहेछन्। सेल लिस्टमा भएका कम्पनीहरूको सङ्ख्या 32 रहेछ भने होल्ड लिस्टमा धेरै कम्पनीहरू छन्, 193 कम्पनी होल्डमा छन् भन्ने कुरा यो एआई चार्टले देखाएको छ। तपाईँहरूले पनि यो चार्टलाई सब्सक्राइब गरेर टेक्निकल एनालाइसिसलाई सहज बनाउने उद्देश्य राख्दै हुनुहुन्छ भने यो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको यो केटिएलको बाई ब्रोकरहरूको अवस्था के छ भन्दा 45 सबभन्दा बढी बाई गरेको रहेछ, 14.32% आजको टोटल बाईमा यसको योगदान रहेछ भने 47, 34, 39, 6, 58 टप 6 बाईमा यो केटिएल कम्पनी खरिद गर्ने ब्रोकरहरूमा रहेछ भने सेल गर्ने ब्रोकरहरूमा 41 रहेछ जसको 11.1 छ 53, 6, 38 त्यस्तै गरी 16 लगायतका ब्रोकरहरू आजको सेल लिस्ट बढी सेल गर्ने केडिएल बढी सेल गर्ने ब्रोकरहरूमा रहेछन्, सेलभन्दा बाई नै बढी रहेछ भन्ने कुरा मैले अगाडि नै देखाइसकेँ। किनभने बाईको लिस्टमा अलिक पर्सेन्टेज बढी छ 14.37 र एकदमै लिडिङ ब्रोकरले बाई गरेको छ, यस्तो अवस्था केडिएलको बाई र सेलको छ भन्ने कुरा जानकारी गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, साथै आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र यो भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि यस्ता ज्ञानहरू सिक्ने मौका प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न र बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तल लेखेको सब्सक्राइब बटन र बेल बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त, नमस्कार।